पहिलो तिमोथी 4 को 12 देखि 16 हामी यहाँ असल सेवकले के गर्छ भन्ने विषयमा हेर्दैछौँ। अनि मुख्य 6वटा बुँदामा हामीले यसमा अध्ययन गरिरहेका छौँ। पहिलो चाहिँ हामीले 6 पदबाट हेऱ्यौँ कि असल सेवकले भाइहरूलाई यी कुराहरूको सम्झना गराउँछ। यी कुराहरू भन्नाले प्रत्यक्ष सन्दर्भ अनुसार चाहिँ 4 अध्यायको 1 देखि 5 मा भएको सत्यत्याग अनि दुष्ट आत्माहरूको शिक्षाहरूको विषयमा चेतावनीहरू र सम्झना गराउने काम गर्दछ। अनि पुरै सन्दर्भ अनुसार चाहिँ पहिलो तिमोथीको पुस्तकको 1 अध्यायदेखिकै शिक्षाहरू। अनि दोस्रो चाहिँ 7 देखि 11 पद बाट हामीले हेऱ्यौँ कि असल सेवकले भक्तिको निम्ति साधना गर्दछ। भक्तिको निम्ति साधना गर्दछ। अनि त्यसमा हामीले विभिन्न कुराहरू अध्ययन गरेका थियौँ। अनि अब आज चाहिँ हामी तेस्रो बुँदा हेर्दैछौँ कि असल सेवकले के गर्छ। असल सेवक चाहिँ विश्वासीहरूका लागि नमुना बन्छ। त्यो 12 पदबाट हामी हेर्नेछौँ। अनि 13 पदबाट चाहिँ चौथो कुरा हेर्नेछौँ, प्रभुको इच्छामा पढ्नमा, अड्ती दिनमा र शिक्षा दिनमा ध्यान दिन्छ। अनि 14 पदबाट हामी हेर्नेछौँ आफ्नो दानलाई हेलचेक्राइ गर्दैन। अनि अन्तिम 6औं कुरा हेर्नेछौँ निरन्तर लागिरहन्छ। केही कुराहरू छ निरन्तर लागिरहन्छ। यो चाहिँ 15 र 16 पदबाट। अनि 12 देखि 16 लाई पहिला हामी सरस्वती पढ्नेछौँ। अनि त्यसपछि हामी तेस्रो बुँदाबाट अघि बढ्नेछौँ। 12 देखि 16 म पढ्नेछु। आफ्नो बाइबलमा हेर्नुहोस्, यहाँ लेखिएको छ, म नआउन्जेल पढ्नमा, अड्ती दिनमा, शिक्षा दिनमा, माफ गर्नुहोस् 12 पददेखि, ल म 13 पददेखि 12 पद, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। म नआउन्जेल पढ्नमा, अड्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिइएको थियो। यी कुराहरूमाथि मनन गर, यिनीहरूमा लागिरह र तिम्रो प्रगति सबै कहाँ देखा परोस्। आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउने छौ। हुन्छ, यहाँ तेस्रो बुँदा हामी हेर्नेछौँ 12 पदबाट कि असल सेवक चाहिँ विश्वासीहरूका लागि नमुना बन्दछ। 12 पद फेरि पढौँ। यहाँ लेखेको छ, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। अब यो 12 पदबाट हामीले केही पाठहरू सिक्न सक्छौँ। यसो अध्ययन गऱ्यौँ भने 3टा पाठ हामी सिक्न सक्छौँ कम्तीमा। पहिलो हामी के देख्छौँ भने तिमोथी एउटा जवान मानिस थिए भन्ने देख्छौँ। यहाँ भनेछ तिम्रो जवानीलाई। दोस्रो कुरा हामी यहाँ के सिक्छौँ भने मानिसहरूले, विशेष गरी बुढाहरूले, बुढा व्यक्तिहरूले, उमेरदारहरूले जवानहरूका जवानीलाई तुच्छ ठान्न सक्छन् भन्ने पनि देख्छौँ। तुच्छ ठान्न नपाओस् भन्ने शब्द छ। तेस्रो कुरा चाहिँ जवानहरूले आफ्नो प्रतिष्ठा कमाउन सक्छ है। तुच्छ ठान्न नपाओस्, नमुना बन भनेको छ। तेस्रो कुरा हेर्नेछौँ जवानहरूले कसरी आफ्नो प्रतिष्ठा कमाउने। त्यसैले तिमोथी जवान मानिस थिए। उमेरदारहरूले जवानका जवानीलाई तुच्छ ठान्न सक्छन्, तर जवानहरूले आफ्नो प्रतिष्ठा कमाउन सक्छन्। कसरी, त्यो हामी हेर्नेछौँ। पहिलो कुरा हेरौँ, तिमोथी जवान मानिस थिए। 12 पदमा भनेको छ, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्। तिमोथी एक जवान मानिस थिए भन्ने हामी देख्छौँ। तिमोथी ठ्याक्कै कति वर्षका थियो हामीलाई थाहा छैन है। यति चाहिँ थाहा छ, प्रेरित 16 अध्यायको 1 र 2 पदमा प्रेरित 16 अध्यायको खण्डबाट 1 र 2बाट चाहिँ त्यहाँ भएको घटनाबाट चाहिँ तिमोथीले पावलसँग यात्रा गर्न सुरु गरेका थिए। अनि त्यसपछि यो पत्र पहिलो तिमोथी लेखेको समयसम्म
लगभग 13 वर्ष बितेको थियो। त्यसैले जुन बेलादेखि तिमोथी पावलसँग हिँड्न थाले त्यहाँदेखि यो पत्र लेखेको समयसम्म 13 वर्षको अन्तर भइसक्यो। मानौ त्यो बेला चाहिँ तिमोथी पावलसँग हिँड्दाखेरि चाहिँ भर्खरको जवान थिए, 18-20 वर्षको मात्र भएको भए पनि यो पत्र लेखिँदाखेरि चाहिँ तिमोथीको उमेर करिब 31 देखि 33 वर्षको भएको हुनुपर्छ। जे भए पनि हामीलाई चाहिँ एउटा कुरा के पनि निश्चय गरी थाहा छ भने तिमोथी चाहिँ 40 वर्षदेखि बढी थिएनन् अनि धेरै सम्भावना छ यो पत्र लेखिँदा तिमोथीको उमेर चाहिँ करिब 30 देखि 35 वर्षको उमेर हुनुपर्छ। र यहाँ एउटा कुरा हामी के सिक्छौँ भने परमेश्वरले आफ्नो काम यो संसारमा उहाँको ठुलो काम छ, उहाँको महान आज्ञा छ अनि कामहरूको महानता छ। यो ठुलो काम गर्नको निम्ति परमेश्वरले विशेष गरी जवानहरूलाई प्रयोग गर्नुहुन्छ है। यहाँ तिमोथीलाई पावलले भन्दैछ तिम्रो जवानीलाई तिमोथी, यहाँ के देख्छौँ भने परमेश्वरले जवानहरूलाई आफ्नो कामको निम्ति प्रयोग गर्नुहुन्छ। अनि हामीमध्ये अहिले यो क्लासमा जतिजना छौँ मेरो विचारमा प्रेम अङ्कल र शर्मा दाई बाहेक हामी सबैजना यो क्याटेगोरीमा पर्छौँ, यो ग्रुपमा पर्छौँ। हामी तिमोथी जस्तै जवान मानिसहरू छौँ अनि परमेश्वरले हाम्रो जवानी एउटा उद्देश्यले दिनुभएको छ। हरेक मानिसलाई प्रभुले जवानी दिनुभएको छ। हरेक मानिस आफ्नो जीवनमा एउटा जवानीको उमेर भएर जान्छ। किन प्रभुले त्यो राख्नुभयो? परमेश्वरले बिना योजना कुनै पनि काम गर्नु हुँदैन, बिना योजना कुनै पनि डिजाइन उहाँले रच्नु हुँदैन। तर हाम्रो जीवनमा उहाँले जवानी राख्नुभएको छ र लामो अवधि राख्नुभएको छ। यो जवानीको उमेर भने त्यसको एउटा उमेर, त्यसको एउटा उद्देश्य छ है। अनि प्रभुले आफ्नो एउटा उद्देश्यले मानिसहरूलाई जवानी दिनुहुन्छ। यो जवानीको उमेर चाहिँ परमेश्वरले एउटा व्यक्तिलाई जोस, जाँगर, शक्ति, बल पनि दिनुभएको छ। तर एउटा बुद्धिमान जवान चाहिँ त्यो हो जसले परमेश्वरले दिनुभएको जोस, शक्ति, बललाई चाहिँ ईश्वरीय ज्ञानसँग मिलाउँदै है प्रभुको काम प्रभावकारी तरिकाले गर्न आफूलाई समर्पित गर्छ। अनि प्रभुले दिनुभएको उद्देश्य पनि त्यही नै हो। तपाईँ जवान हुनुहुन्छ भने तपाईँको निम्ति परमेश्वरको उद्देश्य यही हो कि तपाईँले ईश्वरीय ज्ञानसँग आफ्नो जोसलाई मिलाउँदै प्रभावकारी तरिकाले प्रभुमा रहेर उहाँको सेवा गर्नु। त्यही भएर उहाँले यो जवानी दिनुहुन्छ। पुरानो नियममा पनि पुजारीहरू हुन्थे, लेवीहरू, जसलाई परमेश्वरले एउटा निश्चित उमेरको हद दिनुभएको थियो। जस्तै केही कुराहरू हामी हेरौँ न। पुरानो नियममा गन्तीको पुस्तक 8 अध्यायमा जाउँ त। गन्ती 8 अध्यायको 24 पदमा परमेश्वरले लेवीहरू, पुजारीहरू, अरू जिम्मा पाएको लेवीहरूलाई उहाँले एउटा उमेर तोकिदिनु भएको थियो प्रभुको कामको लागि। त्यहाँ निवास स्थानमा सेवा गर्न, निवास स्थानका सामानहरू ओसार पोसार गर्ने कामहरूदेखि लिएर हरेक कुराहरूको सेवा गर्नलाई। अनि गन्ती 8को 24मा हामी के देख्छौँ भने 23 पनि हेरौँ, 23 देखि 26 नै। अनि परम प्रभुले मोशालाई यसो भन्नुभयो, लेवीहरूको जिम्मामा काम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालको सेवा गर्न भित्र जाउन्। 26 पद, 25 पद। अनि 50 वर्ष पुगेपछि उनीहरूले सेवाको कामबाट छुट्टी लिउन् र त्यसपछि सेवा नगरून्। तर आफ्नो जिम्मेवारी पुरा गर्नलाई उनीहरूले भेट हुने पालमा आफ्ना भाइहरूलाई साथ दिउन् तर सेवाको काम नगरून्। लेवीहरूको जिम्मेवारीको सम्बन्धमा तिमीले उनीहरूसित त्यस्तै गर्नु। त्यसैले यहाँ के सिक्छौँ भने परमेश्वरले चाहिँ एउटा लेवीलाई सेवकाई सुरु गर्न पाउने उमेरको हद तोकिदिनु भएको थियो अनि त्यो चाहिँ 25 वर्ष थियो। 25 वर्ष पुगेपछि 50 वर्ष नपुगुन्जेल त्यो 25 वर्षको लामो समय है, 25 देखि 50 उमेरको 25 वर्षको समय अवधि चाहिँ प्रभुको सेवा गर्नको लागि उनीहरूलाई प्रयोग गरिन्थ्यो। अनि 50 वर्ष पुगेपछि के नि अर्को कुरा हामी के सिक्छौँ भने 50 वर्ष उमेर पुगेपछि वा 50 कटेपछि चाहिँ उनीहरूले गरुङको कामहरू गर्न छोडेर है आफूले सक्ने कामहरू गर्नु पर्थ्यो। त्यसैले सेवाको काम भनेको त्यहाँ
त्यो परिश्रम लाग्ने काम चाहिँ उनीहरूले गर्न छोड्नु पर्थ्यो उमेरको कारण, तर भाइहरूलाई सहायता चाहिँ गर्नु पर्थ्यो, साथ दिनु पर्थ्यो, अन्य कामहरू गर्नु पर्थ्यो। गरुङको कामहरू चाहिँ के थियो? गरुङको काम उहाँले पहिले बताइसक्नु भएको थियो। गन्तीमा 4 अध्यायको 3 र 5 बताएँ पढ, 3 देखि 5, गन्ती 4को 3 देखि 5। भेटुने पालको काम भनेको कस्तो काम थियो? तीनदेखि सबै पढ्न सक्छौँ, तर अहिले यहाँ बुझ्नको लागि गन्ती 4को 3 पद हामी पहिला पढौँ। यहाँ लेखेको छ, 30 वर्ष र त्यसभन्दा माथि 50 वर्षसम्मकाहरू अर्थात् भेटुने पालमा काम गर्नका निम्ति सेवामा भर्ना हुने सबैलाई। भेटुने पालमा परम पवित्र वस्तुहरूको सम्बन्धमा कहातीहरूको सेवा यही हुनेछ। जब छाउनी अघि बढ्छ तब हारुन र उसका छोराहरू आउन्, बीचको पर्दा झार्नु, त्यसैले साक्षीको सन्दुकलाई ढाकिदिउन्। अनि त्यसपछि उनीहरूले त्यहाँ कपडाहरू फैलाइदिनु पर्थ्यो, अनि सबै सामान मिलाइदिनु पर्थ्यो, अनि त्यसपछि यी कहातीहरूले चाहिँ बाँकी सामानहरू ढुवानी गर्नु पर्थ्यो, बोक्नु पर्थ्यो है। यो त सबै पढ्न सक्नुहुन्छ तपाईँले, उनीहरूले कसरी गर्नु पर्थ्यो 3 अध्याय भनेर। तर यहाँ जे होस् मैले के बताउन खोजिरहेको छु भने प्रभुको वचनबाट कि प्रभुको काम गर्नलाई उहाँले जवानी दिनुभएको, जवानी दिनुको एउटा उद्देश्य उहाँको छ। अनि त्यसको एउटा उद्देश्य चाहिँ यही हो, आफ्नो बल, आफ्नो शरीरमा भएको बल र जोस चाहिँ प्रभुको वचनअनुसारको ज्ञानसँग मिलाउँदै उहाँको सेवाको निम्ति आफैलाई पूर्ण रूपमा समर्पण गर्नु। अनि त्यसैले यो नमुना चाहिँ उहाँले पुरानो नियममा पनि राख्नु भएको थियो। लेवीहरूको बिचमा 25 वर्ष कटेपछि उनीहरू सेवाकाईमा आउनु पर्थ्यो, अनि तर त्यो गरुङको काम गर्नलाई चाहिँ उनीहरू 30 देखि 50 वर्षको हुनु पर्थ्यो। अनि 50 नागेपछि चाहिँ उनीहरूले गरुङको काम गर्न छोड्नु पर्थ्यो र अरू तरिकाले आफ्नो भाइहरूलाई साथ दिनु पर्थ्यो। त्यसैले यहाँ परमेश्वरको एउटा बुद्धिमानी योजना हामी देख्छौँ। उहाँ बुद्धिमान हुनुहुन्छ। अनि हामी यहाँ के सिक्छौँ भने उहाँको बुद्धिमान योजना चाहिँ एउटा जवानीलाई, एउटा मानिसलाई उसको जवानी दिनु, उसलाई जवान बनाउनु। अनि उहाँले के गर्नुहुन्छ कि त्यो जवानको बल, सामर्थ्य माग्नुहुन्छ आफ्नो कामको निम्ति। अनि दोस्रो कुरा पनि हामी हेरौँ है, मानिसहरूले जवानहरूका जवानीलाई तुच्छ ठान्न सक्छन्। पहिलो तिमोथी 4 मा फर्क्यौँ। पावलले तिमोथीलाई भनेका छन्, तिमोथी, कुनै पनि मानिसले तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्। अब यहाँ के भनेको हो भने यो तुच्छ भन्ने शब्द चाहिँ अलिकति रोचक शब्द छ। ग्रिकमा काटाफ्रोनेओ भन्ने शब्द आउँछ। काटा भनेको विरोधमा, त्यसको विपरीत उल्टोमा फ्रोनेओ भनेको सोच्नु, सोचाइ। त्यसैले एउटा उमेरदार मान्छेले जवानहरूलाई स्वभावैले उनीहरूको विरोधमा सोच्न सक्छ, उनीहरूलाई तुच्छ ठान्न सक्छ। यो शब्द, यो काटाफ्रोनेओ भन्ने शब्द चाहिँ नयाँ नियममा 9 पटक अथवा 9वटा पदहरूमा उल्लेख गरिएको छ। पहिलो 2टा पदहरूको बारेमा विचार गरौँ। एउटा चाहिँ मत्ती 6 को 21 मा हो, जहाँ चाहिँ येशू ख्रिस्टले सिकाउनु भयो पहाडी उपदेशमा कि कुनै पनि मानिसले 2 जना मालिकको सेवा गर्न सक्दैन। 2 जनाको सेवा त गर्ला, तर एउटालाई आदर गर्नेछ उसले र अर्कोलाई चाहिँ उसले के गर्नेछ त तुच्छ ठान्नेछ। एउटासँग टाँसिनेछ, अर्कोलाई तुच्छ ठान्नेछ। त्यही शब्द उसको विरोधमा सोच्नेछ। साथै मत्ती 18 मा पनि ख्रिस्टले के सिकाउनु भयो भने यो सानाहरूको विषयमा है, साना नानीहरूको विषयमा उसलाई चाहिँ तुच्छ नठान भनेर उहाँले भन्नुभयो। त्यसैले उसको विरोधमा सोच्नु, तुच्छ ठान्नु है। अब तिमोथी जवान मानिस थिए, अनि जुन मण्डलीमा तिमोथीलाई जिम्मेवारी दिएको थियो त्यो मण्डलीमा चाहिँ पक्कै पनि तिमोथीभन्दा उमेरदार मानिसहरू धेरै थिए। अनि प्रभुको अनुग्रहमा तिमोथीले त्यहाँ एउटा अगुवाको ओहदा पाएका थिए। अनि त्यो 30-35 वर्षको जवानले ऊभन्दा 10, 20, 30, 40 वर्षको उमेरदार मानिसहरू, ज्येष्ठ मानिसहरूलाई चाहिँ अधिकारसहित गोठालो गर्नुपर्थ्यो। अनि त्यसैले तिमोथीलाई त्यो कारणले त्यो मण्डली, एफेससको मण्डली
का अरू बुढा मानिसहरू, उमेरदार मानिसहरूले तुच्छ ठान्नु एउटा स्वाभाविक कुरा हो है। अनि तिमोथीलाई पनि त्यसरी अलिकति होच्याएर हेर्नु वा तुच्छ ठान्नु धेरै सम्भव थियो। सेवाकाईको क्रममा जवानहरूले सामना गर्नुपर्ने कुराहरूमध्ये एउटा यो पनि हो है। वास्तवमा संसारको जुनसुकै जवान, एउटा विश्वासी होस् अविश्वासी होस्, उसले सामना गर्नुपर्ने एउटा कुरा यही नै हो है कि उसको जवान भएको अवस्थालाई ऊभन्दा उमेरदार मान्छेले तुच्छ ठान्न सक्छ। अनि यहाँ चाहिँ खास पावरले व्यक्ति विशेषको व्यवहार नै त्यस्तो हुन्छ भन्न खोजेको होइन है। कुनै कुनै मान्छेले तुच्छ ठान्छ भनेको होइन, तर स्वाभाविक रूपमा उमेरदार मान्छेले, एउटा जवान मान्छेले स्वाभाविक रूपमा जहिले पनि तुच्छ ठान्छ। उदाहरणको लागि पुरानो नियममा चाहिँ गोलियातले दाउदलाई तुच्छ ठानेको जस्तै है। दाउद एउटा फुच्चे देखेपछि उसले तुच्छ ठान्यो। युसुफका दाइहरूले आफ्नो भाइलाई, एउटा सानो मान्छे भएकोले, त्यो त ठुलो सपना देखेकोले तुच्छ ठाने जस्तै। अनि यो स्वभावैले हुने कुरा हो है। स्वभावैले नै हामी जवान छौँ भने हामीभन्दा उमेरदार मान्छेहरूले हाम्रो सेवकाईको कारण, हामीलाई दिएको अधिकारको कारण तुच्छ ठान्न धेरै सम्भव छ। अनि त्यसैले तिमोथीले पनि त्यसै गर्नुपर्थ्यो। गोठालाको रूपमा आफूभन्दा 10, 20, 30 वर्ष वा 40 वर्ष पनि ज्येष्ठ मानिसहरूलाई अधिकारसहित गोठालो गर्नुपर्थ्यो। हुन त तिमोथी विश्वासयोग्य थिए अनि तिमोथीलाई जिम्मेवारीहरू सुम्पन सकिन्थ्यो, प्रभुलाई प्रेम गर्ने मानिस थियो। तै पनि तिमोथीको त्यो योग्यतालाई भन्दा पनि उसको उमेरलाई हेरेर मान्छेले तुच्छ ठान्न सक्थे है। आज पनि त्यो भन्ने चलन छ नि, के अरे एउटा सानो व्यक्तिले एउटा ठुलो व्यक्तिलाई सम्झायो भने हिजोको चल्ला आजको कुखुरा भइस भनेर त्यसरी भन्ने चलन छ है। अनि किनभने त्यो उमेरलाई त्यो भनेको। त्यसैले पावलले तिमोथीलाई के भनिरहेछन् भने, तिमोथी कसैले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस् है। अनि एउटा कुरा विचार गरौँ, यदि कुनै मानिस, एउटा जवान मानिस चाहिँ अधिकारको ठाउँमा पुग्छ, ओहदामा, आफूभन्दा उच्च ओहदामा पुग्छ भने ठुलोहरूलाई त्यो चित्त नबुझ्न सक्छ स्वभावै नै। अनि तर त्यही बेलामा आफ्नो उमेरको व्यक्ति ओहदामा पुगेको छ भने पनि जवानहरू घमण्डी पनि बन्न सक्छन्। त्यसरी पनि तिमोथी नमुना बन्नु परेको थियो सबै कुराहरूमा है, वचनमा, चालचलनमा इत्यादि। अब अर्को कुरा हामी यहाँ के विचार गरौँ भने, जवानहरूले चाहिँ आफ्नो प्रतिष्ठा कमाउन सक्छ। अर्थात् जवानहरूले चाहिँ आफ्नो जवानीलाई तुच्छ ठान्न नदिने वातावरण सिर्जना गर्न सक्छ। यहाँ पहिलो तिमोथी 4:12 के भनेको छ भने, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, नदेऊ, तुच्छ ठान्न नदेऊ तिमोथी है। अनि त्यसैले यहाँ के सिक्छौँ भने, जवानहरूले चाहिँ आफ्नो प्रतिष्ठा कमाउनु पर्छ है। म ओहदामा पुगेको छु, मलाई आदर गर भनेर माग गर्ने मात्र होइन। कतिले माग त गर्ला, तर वास्तवमा त्यो आदर कमाउन सकिन्छ है। पावलले तिमोथीलाई भने, नपाओस्, तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, अथवा भन्न खोजेको तुच्छ ठान्न नदेऊ। यहाँ तिमीले गर्नुपर्ने केही कुरा छ, यो तिमीले गर्नुपर्ने कुरा हो है। अरूले म तुच्छ ठान्दिनँ भन्नुभन्दा पनि तिमीले चाहिँ तुच्छ ठान्न नदिने हो। तिमी होसियार हुनुपर्छ तिमोथी, तिमीले आदर कमाउनु पर्छ भनेर पावलले तिमोथीलाई यहाँ सिकाइरहेको थिए। त्यसैले तिमोथीले बगालबाट आदर कमाउनु पर्थ्यो, माग गर्ने, डिमान्ड गर्ने मात्र होइन है। अनि खालि आफ्नो निम्ति मात्र आदर होइन, तर आफूले पाएको ओहदाको खातिर पनि त्यो आदर कमाउनु पर्छ है। अनि जवानहरू पनि प्रभुमा धेरै पाक हुन सक्छन्। अनि कसरी हो त उसो भए, कसरी हो यो प्रतिष्ठा कमाउने, कसरी तुच्छ ठान्न नदिन के गर्नुपर्छ है। यदि मानिसहरूले स्वभावैले जवानहरूलाई तुच्छ ठान्छन् भने कसरी उनीहरूबाट आदर जित्न सकिन्छ। अनि पावलले एउटा शब्द यहाँ प्रयोग गर्छन्, नमुना बना है। 12 पदको चाबी शब्द थियो यहाँ, नमुना बना। अनि पावलले भन्दैछन्, नमुना बनेर तिमोथी, म तिमीलाई 6वटा कुरा दिँदैछु जसमा तिमी नमुना बन्नुपर्छ। त्यसैले तिमोथी उमेरमा जवान भए पनि आफ्नो सेवकाईलाई ईश्वरीय जीवनले सम्हाल्न, ईश्वरीय जीवनले त्यसलाई सपोर्ट गर्न र उचाल्न सक्ने थिए। अनि तिमोथी चाहिँ एउटा असल नमुना र एउटा योग्य नमुना बन्न सक्थे। अनि त्यो नमुनालाई हेरेर, तिमोथीको जीवनलाई हेरेर
मानिसहरूले तिमोथीलाई तुच्छ नठान्न बाध्य हुन्थ्यो, आदर साथ उनलाई पछ्याउन सक्थ्यो उनीहरूले है। अनि पावलले तीतसलाई पनि यही अर्थ दिएका छन्। म पढ्नेछु, तपाईँले सुन्नुभयो हुन्छ। तीतस 2:7 त्यहाँ भनेको छ, तीतसलाई सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ। तीतसलाई पनि, जो चाहिँ क्रेटमा थिए, गोठालो गर्दै थिए। पत्रुसले पनि सबै गोठालाहरूलाई, प्रभुको वचनको सेवा गर्ने सबै गोठालाहरूलाई यही अर्थ दिएका छन् है। पहिलो पत्रुस 5:1-3 विशेष गरी 3 पदमा यहाँ के भन्छन् भने, पत्रुसले परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ, तर बगालका निम्ति नमुनाहरू बन। त्यसैले बगालका निम्ति नमुना बन भनेर भन्दैछ। त्यसैले वास्तवमा भन्ने हो भने आफूले पाएको ओहदाको खातिर हरेक अगुवा, चाहे त्यो अगुवा जवान किन नहोस्, चाहे प्रौढ किन नहोस्, विश्वासीहरूको निम्ति एउटा असल नमुना बन्नै पर्छ। असल नेतृत्व भनेको यही हो, नमुना बन्नु, ताकि विश्वासीहरूले पछ्याउन सकुन्। पावलले कसरी भने भने 1 कोरिन्थी 11:1 जसरी म ख्रीष्टको देखासेखी गर्दछु है, उसरी नै तिमीहरू पनि मेरो देखासेखी गर्नेहरू हो। मेरो देखासेखी गर, मलाई हेर, मलाई पछ्याऊ। यसरी पावलले भन्न सक्थे, कारण पावल आफै ख्रीष्टलाई पछ्याइरहेका थिए। पावल एउटा नमुना बनिरहेका थिए। अनि यो महत्त्वपूर्ण छ, किनभने मलाई याद छ, म धेरै जवान हुँदा एउटा मण्डलीमा एकजना अगुवाले के भन्नु भने, हामीलाई नहेर्नुहोस्, तपाईँ विफल हुन्छ, हामीलाई हेर्नु हुँदैन। तर त्यो त बाइबलको ठिक उल्टो थियो। बाइबलमा पावलले भन्न चाहिँ, हामीलाई हेर्नुहोस्, हामीलाई पछ्याउनुहोस्। अनि हुन त हामी मानिसको रूपमा कमजोर छौँ, तर प्रभुको पवित्र आत्मा हामीभित्र हुनु भएकोले, उहाँको वचन हामीसँग भएकोले, अनि हामी नयाँ मान्छे हामीलाई दिएको हुनाले हामी नमुना बन्न सक्छौँ, पावल जस्तै, यदि हामी ख्रीष्टलाई पछ्याएका छौँ भने। अब यहाँ पावलले पनि तिमोथीलाई नमुना बन्नुपर्ने 6वटा क्षेत्रहरू वा 6वटा कुराहरूको बारेमा बताउँछन्। अनि भन्छन्, तिमी नमुना बन्नुपर्ने कुराहरू यो तिमोथी, वचन, चालचलन, प्रेम, आत्मा, विश्वास, शुद्धतामा, यी 6वटा कुराहरूमा। अनि हामी यो 6वटा कुराहरू हेर्नेछौँ है। पहिलो कुरा मेरो तिमोथी नमुना बन्नुपर्ने पहिलो कुरा चाहिँ वचनमा थियो। वचनमा 12 पद फेरि पढौँ, यहाँ लेखेको छ, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा नमुना बन। वचनमा विश्वासीहरूका लागि नमुना बन। वचन भनेको के हो? यो वचन भनेको चाहिँ यसो पढ्दाखेरि पवित्र शास्त्र हो भन्ने बुझ्न सकिन्छ। अनि कति व्यक्तिले सिकाउँदाखेरि यो पद लिएर सिकाउनु हुँदाखेरि यस्तै भन्नुहुन्छ कि परमेश्वरको वचनमा हामी नमुना बन्नुपर्छ। तर अब यो वचनमा कसरी नमुना बन्ने? वास्तवमा यो वचन भनेको चाहिँ यो सबै चरित्र हेर्ने हो भने यो तिमोथी आफू भित्रबाट हुनुपर्ने चरित्र थियो। उसको भित्री मानिसबाट, नयाँ मानिसबाट जिउनुपर्ने चरित्रहरू थिए। त्यसैले वचन पनि उस भित्रबाट हुनुपर्ने कुरा थियो। अर्थात् बोली वचन भनेर यसलाई भन्न सकिन्छ है। त्यसैले सबभन्दा पहिलो कुरा पावलले भन्नुहुन्छ, सुरु गर्नुहुन्छ वचनबाट है। पवित्र शास्त्रको कुराहरूमा नमुना हुनुपर्छ भनेको होइन, तर यो भन्न खोजेको चाहिँ बोली वचनमा नमुना बन। पावलले चाहिँ जिब्रोबाट यहाँ कुरा सुरु गर्छन्, किनभने जिब्रो चाहिँ त्यही कुरा हो जसमा मान्छेहरू अक्सर चुक्ने गर्छन्, अगुवाहरू पनि, विशेष गरी जवानहरू है। एकचोटि हामी याकुब 3 अध्यायमा पल्टाउँदा त्यहाँ याकुबले पनि जिब्रोको विषयमा चेतावनी दिँदाहुँदी सुरुमा यसरी भनेका छन्। हिब्रू पछि याकुब 3:1 र 2 पदमा हामी हेरौँ है। अक्सर मान्छेहरू चुक्ने कुरा यही हो, जिब्रो अनि बोली। अनि यसमा नै धेरै मानिसहरू चुक्ने गर्छ आफूले बोलेको कुराहरूमा। याकुब 3:1 र 2 लेखेको छ, हे मेरा भाइहरू, धेरैजना गुरु नहो, यो जानेर कि हामीले झन बढी दण्ड पाउनेछौँ, किनकि हामी सबै धेरै कुरामा चुक्छौँ। यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ। अनि यहाँ पनि यो वचनमा चुक्दैन भने भन्नुको अर्थ चाहिँ बोली वचनमा भनेको, आफूले बोल्ने कुरामा, सन्दर्भ अनुसार यहाँ जिब्रोको कुरा भइरहेछ। पवित्र शास्त्रमा चुक्दैन भन्न खोजेको होइन, तर वचनमा, उसको बोलीमा, उसको बोल्ने, उसको जिब्रोको कुराहरूमा है। त्यसरी पहिलो तिमोथी 4 फर्क्यौँ। यहाँ चाहिँ पावलले तिमोथीले भन्दैछ, तिमोथी तिम्रो जिब्रोको रखवाली गर
तिम्रो मुखको अगाडि पाले राख। तिमीले ठिक कुरा बोल, किनभने जिब्रो चाहिँ त्यही अङ्ग हो जसले चाहिँ कुनै व्यक्तिलाई निर्माण गर्न सक्छ, बनाउन सक्छ भने जिब्रो त्यही अङ्ग हो जसले त्यही व्यक्तिलाई भत्काउन पनि सक्छ है। वास्तवमा जिब्रो आफैमा नराम्रो होइन, मुख्य समस्या त हृदयमा छ है। समस्या चाहिँ शरीरमा हिँड्नु हो, समस्या चाहिँ शरीरमा हिँड्नु हो, समस्या चाहिँ खतना नगरिएको हृदय हो। त्यसैले स्वस्थ जिब्रो हुनलाई कहाँबाट सुरु गर्नुपर्छ? मुक्तिबाट, येशू ख्रीष्टमा भएको मुक्तिबाट। अनि यदि हामीले मुक्ति पाएका छौँ भने अब त्यो जिब्रो माथि विजय हुन हामीलाई ढोका खुलिसकेको छ वास्तवमा है। यदि हामी ख्रीष्टका हौँ भने त्यो जिब्रो माथि लगाम लगाउन हामीलाई ढोका खुलिसकेको छ, हामीलाई जग निर्माण भइसकेको छ। अब खाली समस्या चाहिँ म शरीरमा हिँड्छु कि आत्मामा हिँड्छु भन्ने कुरा है। शरीरमा हिँडिरहेको व्यक्तिको जिब्रो चाहिँ दुष्टताको निम्ति ठुलो हतियार हुन सक्छ। उसको जिब्रो प्रयोग गरेर उसले अगुवालाई भत्काउन सक्छ। उसको जिब्रोबाट उसले विश्वासीलाई निरुत्साहित पारिदिन सक्छ। उसको जिब्रोबाट उसकै घरको छोराछोरीहरूले नराम्रो कुराहरू सिक्न सक्छ। तर यदि उही व्यक्ति पवित्र आत्मामा हिँडिरहेको छ भने उसको जिब्रो भलाइको निम्ति, कसैको उन्नतिको निम्ति ठुलो हतियार बन्न सक्छ है। किनभने एफएसी 4 अध्यायमा 29 पदमा चाहिँ सुन्नुभयो हुन्छ, पल्टन पर्दैन, त्यहाँ चाहिँ पावलले एफएससका विश्वासीहरूलाई नयाँ मान्छेलाई पहिर भन्छन् है। सन्दर्भमा चाहिँ नयाँ मान्छेलाई पहिरन्छौ भने तिम्रो बोली पनि ठिक हुन्छ। 29 पद 4:29 यसरी भन्छन्, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्। त्यो कुवचन चाहिँ पुरानो मान्छे हो, ननिस्कोस्। तर नयाँ मान्छेले के गर्छ? आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। त्यसैले नयाँ मान्छेलाई पहिरेको व्यक्तिले चाहिँ आफ्नो जिब्रो चाहिँ अरूको उन्नतिको लागि प्रयोग गर्छ, कुवचन ननिकाल्न होसियार हुन्छ है, अनुग्रहपूर्ण शब्दहरू बोल्छ। त्यसैले जसले प्रभुको वचन, वास्तवमा परमेश्वरको वचन धेरै सुन्छ, पढ्छ, अध्ययन गर्छ, मनन गर्छ, जसको हृदयमा परमेश्वरको वचनले प्रशस्त गरी बास गरेको छ, अनि त्यो व्यक्तिले मात्रै खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल्न सक्छ है। तसर्थ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल्न हामी परमेश्वरको वचनमा हुनुपर्छ। अनि यहाँ अर्को व्यवहारिक कुरा के सिक्न सक्छौँ भने असल सेवकहरूले आफ्नो शब्दहरू तौलने गर्नुपर्छ। शब्दहरू ठिक्क मात्र बोल्नुपर्छ, जिब्रोको रखवाली गर्नुपर्छ। असल सेवकहरू चाहिँ गफाडी अनि कुनै हास्य कलाकार जस्तो निन्दा चर्चा गर्ने व्यक्ति हुनु हुँदैन। रिसाहा बोली, क्रोधपूर्ण बोली, गालीपूर्ण शब्दहरू प्रयोग गर्ने मान्छेले आदर कमाउन सक्दैन, नमुना बन्न सक्दैन। किनभने मान्छेहरूले चाहिँ अर्को व्यक्तिलाई उसको बोली वचनको आधारमा मूल्याङ्कन गर्ने गर्छन् है। हितोपदेशको पुस्तकमा पनि बोलीको विषयमा धेरै कुराहरू बताइएको छ, जिब्रोको प्रयोगको विषयमा। अनि अब दोस्रो कुरा पनि हामी हेरौँ, चालचलनमा भनेको छ है। चालचलनमा नमुना बना, विश्वासीहरूका लागि नमुना बना। चालचलन भनेको चाहिँ जीवनशैली भनेको। चालचलन भनेको चाहिँ जस्तै यी कुराहरूमा असल साक्षी कायम राख्ने जीवन, जस्तै इमान्दारीपना, सच्चाइमा, सत्यतामा जिएको जीवन। चालचलन भनेको चाहिँ समय र पैसा खर्च गर्ने तरिकाहरू। चालचलन भनेको चाहिँ उचित प्राथमिकताहरू दिएको जीवन। चालचलन भनेको चाहिँ धन सम्पत्तिप्रतिको ठिक आचरण। चालचलन भनेको मानिसहरूसँगको ठिक व्यवहारहरू। यसरी यी कुराहरूमा एउटा असल साक्षीको जीवन कायम राख्नुपर्छ। अनि चालचलन शब्द अन्त पनि प्रयोग भएको छ। फिलिपिएको 27 चाहिँ यहाँ के भनिएको छ भने हाम्रो चालचलन सुसमाचारको योग्य हुनुपर्छ भनिएको छ है। भनेको सुसमाचार तराजुमा सुसमाचारलाई एकतिर राख्ने हो भने, एकतिर उसको चालचलन राख्ने हो भने त्यो बराबर हुनुपर्छ। तिमीहरूको चालचलन सुसमाचारको योग्य होस्। फिलिपिएको 27 साथै पहिलो पत्रुसमा चाहिँ 15 पदमा 1:15 पत्रुसले के भन्छन् भने जसरी परमेश्वर पवित्र हुनुहुन्छ उसरी नै विश्वासीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हुनुपर्छ। सबै प्रकारका चालचलन, मानिसहरूसँगको व्यवहार है, समय पैसा खर्च गर्ने कुराहरू, धन सम्पत्तिप्रतिको आचरणहरू, अनि इमान्दारी, सबै कुराहरू, चालचलन, जीवनशैली, यसमा नमुना बन्नुपर्छ।
त्यसैले यदि तिमोथीले आफूलाई साँच्चै प्रमाणित गर्ने हो भने र आदर जित्ने हो भने आफ्नो चालचलनमा होसियार हुनै पर्थ्यो अनि नमुना बन्नै पर्थ्यो है। अब तेस्रो कुरा पनि हामीहरू प्रेममा पहिलो तिमोथी 4:12 भनेको छ, प्रेममा तिमी नमुना बना। ग्रिकमा यो प्रेम भन्ने शब्द चाहिँ अगापी भन्ने शब्दबाट आउँछ। यो चाहिँ भावनात्मक प्रेम होइन तर ईश्वरीय प्रेम हो। प्रेमको नमुना चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जसले आफैलाई हाम्रो निम्ति मर्नको निम्ति दिनुभयो र प्रेम देखाउनु भयो। त्यसैले अगापी प्रेम भनेको चाहिँ बलिदानपूर्ण प्रेम हो। त्यसैले पावलले तिमोथीलाई भन्दैछन्, तिमोथी यो बगाललाई ख्रीष्टले जस्तै प्रेम गर, बलिदानपूर्ण प्रेम गर, अनि उनीहरूले तिमीलाई आदरसहित हेर्नेछन्। उनीहरूलाई प्रेम देखाऊ र तिम्रो जवानीलाई उनीहरूले आदर गर्नेछन्, तिम्रो नेतृत्वलाई पछ्याउनेछन्। त्यसैले विश्वासीहरूको प्रेम चाहिँ तीनतर्फी प्रेम हुनुपर्छ। पहिलो परमेश्वरतर्फ, दोस्रो विश्वासीहरूतर्फ प्रेम, तेस्रो अविश्वासी हराएकाहरूतर्फ पनि प्रेम। अनि यसरी यो तीनटै ठाउँमा प्रेम अभ्यास गऱ्यो भने नमुना बन्न सक्छ। अनि अर्को चाहिँ आत्मामा भनेको छ है, चौथो आत्मामा। अनि यहाँ चाहिँ मैले डेभिड अङ्कलले लेख्नुभएको डिक्सनरीमा अनुवाद गरिएको कुरालाई साभार गरेको छु। आत्मामा भनेको चाहिँ एउटा आत्मा अभौतिक हिस्सा, मान्छेको भित्री मानिस है। अनि यो आत्मा चाहिँ विभिन्न भावनाहरू देखाउँछ। मूर्छित पर्न सक्छ, इच्छुक हुन सक्छ, कठोर हुन सक्छ, आत्मा उदास हुन सक्छ, विचलित हुन सक्छ, आनन्दित हुन सक्छ, ताजा वा शीतल हुन सक्छ इत्यादि है। अनि तपाईँहरूले यदि यो फोटो खिच्न चाहनुहुन्छ भने खिच्न सक्नुहुन्छ यसलाई, यो आत्मामा बन्नेलाई। हुन्छ, फोटो लिनुहोस् अनि अघि बढ्नेछौँ। अनि आत्मा चाहिँ एउटा क्रिस्चियन चाहिँ आत्मा र शरीरमा पवित्र हुनुपर्छ है। अनि आत्मा पनि पवित्र हुनुपर्छ भनेको छ। पहिलो कोरिन्थी 7:34, दोस्रो कोरिन्थी 7:1। अनि त्यसैले हाम्रो आत्मा ठिक कुराहरूद्वारा प्रभुको अधीनतामा सुम्पिएर उहाँको निम्ति हामी आफूलाई दिएको एउटा नमुना हुनुपर्छ है। अब अघि बढौँ। विश्वासमा बनेको छ पाँचौँ कुरा चाहिँ, तिमोथी नमुना बन्नुपर्ने चाहिँ अर्को थियो विश्वासमा। अनि यहाँ के सिक्छौँ भने अगुवाको जीवन चाहिँ विश्वासको जीवन हुनुपर्छ। बगालले त्यो हेरिरहेको हुन्छ, पछ्याउन खोजिरहेको हुन्छ। अनि विश्वासको विषय पनि नमुना हुनुपर्छ अगुवा। उसको जीवनमा समस्याहरू आउँदा, विश्वासको जाँचहरू हुँदा अगुवाले चाहिँ कसरी विश्वासद्वारा जिउँछ भन्ने कुराले हेरिरहेको हुन्छ है। त्यसैले चाहे समस्या होस्, अभाव होस्, जाँचहरू होस्, ठिक विश्वासको जीवनद्वारा अरूको सामु असल नमुना बन्न सकिन्छ है। अनि साथै विश्वासमा भनेको चाहिँ उसको विश्वासको जीवन मात्र नभएर उसको विश्वास योग्यता भन्ने पनि बुझिन्छ। तिमोथी चाहिँ विश्वास योग्य हुनु पर्थ्यो। अनि वास्तवमा परमेश्वरको भण्डारीहरू विश्वास योग्य हुनुपर्छ मात्र होइन, हुन्छन् नै है। परमेश्वरतर्फ विश्वास योग्य अनि आफ्नो बोलावटतर्फ विश्वास योग्य, सब कुराहरूतर्फ। अनि छैठौँ र अन्तिम कुरा चाहिँ शुद्धतामा भनेर भन्छन्। शुद्धता ग्रिकमा चाहिँ आग्निया, अथवा यो चाहिँ अलिकति रफ साउन्ड राखेकोले हागिया जो हागियो भन्ने शब्द पनि आउँछ। अर्थात् शुद्ध, पवित्र। बुलिन्जरले चाहिँ कसरी अनुवाद गर्नुभएको छ भने यो शुद्धतालाई वा व्याख्या गर्नुभएको छ भने शुद्ध, पवित्र, दुष्टता भएको कुराहरूबाट नमैलिएको, हरेक कलङ्कबाट शुद्ध, त्यो भनेको छ है। त्यसैले जवान मानिसको जीवन शुद्ध हुनु एकदम महत्त्वपूर्ण छ। जवान मानिसलाई धेरै हिसाबमा परीक्षा हुन्छ, यौनजन्य तरिकाले अशुद्ध हुन परीक्षा हुन्छ। सबै मान्छेलाई हुन्छ, तर विशेष गरी जवानलाई। अहिले चाहिँ झन् इन्टरनेटहरूबाट अनि स्त्रीहरूको वस्त्रहरूबाट अनि अरू स्त्रीहरूबाट अनि अरू माध्यमहरूबाट पनि धेरै परीक्षित हुन्छन्। अविवाहित जवानलाई अझ बढी परीक्षा हुन्छ है। दोस्रो तिमोथीमा पावलले सिकाउँछन् जवानीको अभिलाषहरूबाट भाग। एफेसस चाहिँ त्यस्तै ठाउँ थियो, अभिलाषापूर्ण ठाउँ थियो। हामी वर्तमान दुष्ट संसारमा छौँ। हामी वास्तव भन्ने हो भने सदोम र गमोरामा जिरहेका छौँ अहिले। अनि यहाँ धेरै अशुद्ध कुराहरू छन्। जवान मानिसले आफूलाई शुद्ध राख्नुपर्छ ती कुराहरूबाट है। अनि हरेक परीक्षाको स्थानहरूबाट अलग रहनुपर्छ। पहिलो थेसलोनिके 5:22 भनेको छ दुष्टताको हरेक रूपबाट अलग बस्छ। अनि साथै बेविचार हुन नदिन
आफ्नै पत्नी वा पति हुनु परमेश्वरको आज्ञा हो, उहाँको इच्छा हो, पहिलो कोरिन्थी 7:2। अनि त्यसैले हामी जवानहरू एकदम होसियार हुनुपर्छ। जवान मानिस है आफ्नो विपरीत लिङ्गीको व्यक्तिसँग एक्लै भेट्नु वा उसँग हुनु हुँदैन। परीक्षा त्यहीँबाट सुरु हुन्छ। अनि प्रभुको कामको निम्ति कहिले पनि काम लाग्दो नहुने गरी त्यो व्यक्ति लड्न सक्छ है। अरू व्यक्तिले हेर्दाखेरि पनि खराब सोच्ने अवस्थाहरूबाट पनि अलग रहनुपर्छ है। अब चौथो कुरा ध्यान दिउँ हाम्रो बाँकी समयमा। त्यसैले पावलले भने असल सेवक चाहिँ नमुना बन्छ। अब 13 पदमा हामी हेर्नेछौँ चौथो कुरा, असल सेवकले के गर्छ? उसले ध्यान दिन्छ यी कुराहरूमा। 13 पद पढौँ। म नाउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान दियो। अब असल सेवकको मूल सेवकाईको क्षेत्र भनेको परमेश्वरको वचन हो। असल सेवकले चाहिँ परमेश्वरको वचनलाई लिएर परमेश्वरको बगालको बिचमा यसलाई पढ्न, यसबाट अर्ती दिन र शिक्षा दिन विशेष ध्यान दिनुपर्छ। यहाँ ध्यान देऊ भनेको छ, ध्यान देऊ तिमोथी, ध्यान देऊ। अनि यो ध्यान दिनु भनेको चाहिँ ग्रिकमा चाहिँ प्रोसेखो भन्ने शब्दबाट आउँछ। प्रोसेखो, जसलाई चाहिँ निम्न तरिकाले बयान गरिएको छ। बुलिन्जरले चाहिँ कसरी बयान गर्नुभएको छ भने ध्यान देऊ वा प्रोसेखो भनेको चाहिँ पक्रनु, नजिक ल्याउनु, कसैको मन, विचार र ध्यानलाई कुनै वस्तुतर्फ घुमाउनु, आफैलाई कुनै वस्तुसँग बाँध्नु वा जोड्नु, त्यससँग टाँसिनु। त्यसैले यहाँ कम्प्लिट वर्ड स्टडी बाइबलले चाहिँ कसरी अनुवाद यहाँ यसलाई व्याख्या गरेको छ भने कुनै पानी जहाजलाई एउटा दिशामा निर्दिष्ट गरेको जस्तै, पानी जहाजलाई कुनै दिशातर्फ निर्देशित गरेको जस्तै, त्यसतर्फ तैरिँदै गएको जस्तै। भनेको पुरै ध्यान एकातर्फ लगाइरहेछ, पुरै विचार, पुरै मन कुनै वस्तु वा कुनै कामतर्फ घुमाइरहेको छ, आफूलाई टाँसिरहेको छ, आफूलाई बाँधिरहेको छ। अनि तिमोथीले एउटा जवान अगुवाको रूपमा, असल सेवकको रूपमा आफूलाई टाँस्नुपर्ने कुरा चाहिँ के थियो भने आफ्नो पुरै ध्यान एकत्रित गर्नुपर्ने कुरा चाहिँ के थियो भने पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा, अर्थात् परमेश्वरको वचनमा। यो ध्यान देऊ भन्ने शब्दलाई चाहिँ मत्ती 6:1 होसियार रहो भनेर पनि अनुवाद गरेको छ। त्यसैले असल सेवकले आफ्नो मन, विचार र ध्यानलाई पवित्र शास्त्रबाटको सेवकाईमा एकत्रित गरेको हुन्छ। अनि असल सेवक चाहिँ यो 3टा कुरा गर्नमा होसियार हुन्छ। अनि परमेश्वरको बगाललाई यही दिशातर्फ, यही 3टा कुरामा, परमेश्वरको वचनबाटको सेवामा उसले उन्मुख गराएको हुन्छ, यथातर्फ नै। उसको मुख्य लक्ष्य यही हुन्छ। अनि बाधा दिने धेरै कुरा त छ, तर ऊ सबै कुराबाट होसियार भएर यसमा ध्यान दिन्छ उसले है। अनि पावलले तिमोथीलाई एउटा असल सेवकको रूपमा यी 3वटा कुराहरूमा ध्यान दिन, आफूलाई टाँसिराख्न प्रोत्साहन गरे। के कुरामा? पढ्नमा ध्यान दियो, दोस्रो चाहिँ अर्ती दिनमा ध्यान दियो, तेस्रो चाहिँ शिक्षा दिनमा ध्यान दियो भनेको छ है। त्यसले पहिलो कुरा हेरौँ, पढ्नमा ध्यान दियो। अनि खास यो पढ्नमा ध्यान दियो भनेको के हो? पढ्नु भनेको चाहिँ यहाँ व्यक्तिगत पढाइको कुरा गरेको होइन। वास्तवमा यो 3टै कुरा चाहिँ तिमोथीले अरूलाई गरिरहेको छ है। अर्ती दिइरहेको छ, शिक्षा दिइरहेको छ, अनि पढिदिइरहेको छ, पढिदिइरहेको छ। पढ्नमा ध्यान दियो। यो चाहिँ ग्रिकमा आनाग्नोसिस भन्ने शब्द आउँछ। नोसिस भनेको जान्नु है, आनाग्नोसिस। अनि बुलिन्जरले चाहिँ कसरी बयान गर्नुभएको छ भने पढेर जान्नु है, सरल तरिकाले भन्ने हो भने पढ्नु। त्यसैले जान्नको निम्ति पढिरहेको छ। कति व्यक्तिले पढ्छन् तर केही पनि जान्दैन। कतिपटक बाइबल पढेको हुन्छ 2 अध्याय 3 अध्याय 4 अध्याय, तर केही पनि जानेको हुँदैन। त्यस्तो खालको पढाइ भनेको होइन, तर पढेर जान्ने तुल्याउनु। यहाँ चाहिँ असल सेवकले पढ्नमा ध्यान दिन्छ। अनि कुन अर्थमा भने पहिलो चाहिँ माण्डलिक सार्वजनिक पढाइ, अर्को चाहिँ दोस्रो व्यक्तिगत पढाइ है। 2 अर्थलाई बुझ्न सकिन्छ। असल सेवकले चाहिँ पढ्नमा ध्यान दिन्छ 2टा अर्थमा। एउटा चाहिँ माण्डलिक रूपमा पढ्नमा ध्यान दिन्छ, अर्को चाहिँ व्यक्तिगत रूपमा पढ्नमा ध्यान दिन्छ। यहाँ पावलले चाहिँ माण्डलिक सभाहरूमा पवित्र शास्त्रको सार्वजनिक पठनको कुरा गरेको। पढ्नमा ध्यान दियो भनेको चाहिँ माण्डलिक सभाहरूमा। जस्तै लुका 4:16 हेऱ्यौँ भने त्यहाँ येशूले
नासरतको सभाघरमा पवित्र शास्त्र खोलेर पढ्नुभयो। अनि प्रेरित 13:15 हेऱ्यौँ भने त्यहाँ चाहिँ सभाघरमा नै, यहुदीहरूको सभाघरमा व्यवस्था र भविष्यवक्ताको पुस्तकलाई पढेर सुनाइन्थ्यो। सभाघरहरूमा त्यस्तो गर्ने अभ्यास थियो है। प्रेरित 13:15 पढिदिन्छु, त्यहाँ लेखेको छ। अनि व्यवस्था र भविष्य, म 13 पददेखि पढिदिन्छु, सुन्नुहोस् ल। अब पावल र उनका साथमा भएकाहरू पाफोसबाट जहाजमा यात्रा गरी पम्फिलियाको पेर्गामा आइपुगे। अनि यूहन्ना चाहिँ उनीहरूलाई छोडेर यरुसलेम फर्के। तर उनीहरू पेर्गाबाट निस्केर पिसिडियाको एन्टियोकमा आइपुगे र विश्राम दिनमा सभाघरभित्र पसेर बसे। अनि व्यवस्था र भविष्यवक्ताहरूका पुस्तक पढेपछि सभाघरका शासकहरूले उनीहरू कहाँ यसो भनी पठाए, केही अर्थ छ भने भन्नुहोस्। त्यसरी यहाँ सभाघरहरूमा व्यवस्थाको पुस्तक पढ्ने चलन थियो यहुदीहरूको, पढ्ने, सरस्वती पढ्ने, अनि पढेर बुझ्ने, तुल्याइदिने। अनि सुरुका क्रिस्चियनहरू चाहिँ यहुदीहरूले नै बनेको हुनाले यस्तो गर्ने त्यहाँ आदत भएको नसक्छ। त्यही पनि पावलले जब पत्रहरू लेख्थे मण्डलीहरूलाई, पावलले भन्थे यो पत्र चाहिँ अर्को मण्डलीबाटलाई पनि पढ्न पठाउँ। यसो गरौँ न, यसरी कलसीमा हेरौँ त, कलसी 4:16। त्यसरी यहाँ माण्डलिक सभाहरूमा बाइबलको खण्ड वा अध्याय पढ्नुको महत्त्व हामी यहाँ बुझिरहेका छौँ है। कलसी 4:16 चाहिँ त्यहाँ पढौँ, त्यहाँ लेखेको छ कलसी 4:16। अनि यो पत्र तिमीहरूको बीचमा पढिएपछि यसलाई लाओडिसियावासीहरूको मण्डलीमा पनि पढ्न लगा। यसरी नै तिमीहरूले लाओडिसियाबाट आएको पत्र पढ, यो पत्र पढ, लाओडिसिया पनि पढ्न लगाओ। अनि साथै पहिलो थेसलोनिकी 5:27 पनि पावलले यस्तै यस्तै आज्ञा दिएका छन्। पहिलो थेसलोनिकी 5:27, पहिलो थेसलोनिकी 5:27 भेट्नु भने हेर्नुहोस्, नत्र सुन्नु होला, म पढ्नेछु। यहाँ लेखेको छ, म तिमीहरूलाई प्रभुको नाममा आज्ञा गर्दछु, यो पत्र सबै पवित्र भाइहरूलाई पढेर सुनाइयोस्। त्यसैले पत्रहरू नै पुरै पढेर सुनाइने गरिन्थ्यो, सुरुदेखि अन्तिम सरर। त्यसैले मण्डली सभामा गरि नै पर्ने एउटा अभिन्न हिस्सा भनेको चाहिँ पवित्र शास्त्रको पठन हो। हामी चाहिँ हाम्रो सभाहरूमा त्यो गर्ने अभ्यास गरिरहेका छौँ है। प्रचारको समयमा त प्रचारकले कुनै एउटा खण्डबाट प्रचार गर्नुहुन्छ नै, अनि त्यो प्रचार गर्नुभन्दा अगाडि उहाँले त्यो खण्ड पढेर पनि सुनाउनुहुन्छ। तर त्यो कुरा गरेको होइन, यो नै बाइबल पठनको एउटा छुट्टै हिस्सा होइन। प्रचारकले प्रचार गर्ने खण्ड छँदैछ, तर त्यो बाहेक पनि परमेश्वरको पवित्र शास्त्रको खण्ड वा अध्याय पढ्नलाई नै छुट्टै समय राख्नुपर्ने कुरा धेरै महत्त्वपूर्ण छ भन्ने हामी यहाँ देख्छौँ है। अनि वास्तवमा बाइबलको कुनै पनि पुस्तकलाई नै पढेर सिध्याउने लक्ष्य पनि राख्न सकिन्छ। अनि हामीले त्यसरी त गरेको छैनौँ। हामीले चाहिँ प्रचारलाई सुहाउँदो वा मिल्दो कुनै खण्ड छान्ने गर्छौँ अनि त्यसलाई पढ्ने गर्छौँ। तैपनि कुनै एउटा पुस्तक नै भ्याउने उद्देश्य राख्नु पनि एकदम राम्रो असल कुरा हो है। किनभने बाइबलले के भन्छ भने विश्वास चाहिँ सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ, रोमी 10:17। त्यसैले माण्डलिक सभामा पवित्र शास्त्र पठन एउटा महत्त्वपूर्ण काम हो भने त्यो पढ्ने जिम्मेवारी पाएको व्यक्तिको निम्ति पनि यो महत्त्वपूर्ण जिम्मेवारी हो। जुन व्यक्तिले त्यो पढ्ने जिम्मेवारी पाउँछ त्यो व्यक्तिले चाहिँ त्यो खण्ड पढ्नलाई आफ्नो पक्षबाट पुरै तयारी गर्नुपर्छ। उसलाई दिएको खण्डलाई सुरुमा नै व्यक्तिगत रूपमा केही पटक पढेर राम्रोसँग परिचित हुनुपर्छ त्यो खण्डसँग, जान्नुपर्छ। अनि त्यो पढ्दाखेरि चाहिँ सुहाउँदो गतिमा पढ्न सिक्नुपर्छ, शब्दहरूलाई बुझिने गरी स्पष्ट ठुलो आवाजले। अनि त्यहाँ त्यो खण्डमा भएको वाक्यहरूमा भएको पदहरूमा भएको भावनाहरूलाई सुहाउँदो तरिकाले बोलिनुपर्छ। यदि त्यहाँ गम्भीर खालको कुरा केही प्रभुले भन्दै हुनुहुन्छ भने त्यो खण्डमा गम्भीर आवाजले, त्यहाँ उत्साहपूर्ण छ भने उत्साहपूर्ण आवाजले, जस्तै ख्रिस्टको आगमन छ भने त्यसलाई उत्साहपूर्ण तरिकाले पढ्न सक्छौँ। अनि कुनै पाप छ भने त्यो पापको विषयमा गम्भीर तरिकाले पढ्न सक्छौँ। त्यसैले त्यो पढ्नु सक्नुपर्ने एउटा राम्रो दान हो वास्तवमा है। अनि अभ्यास गर्नुपर्छ त्यहाँ। अनि यसरी गरिन्छ भने प्रभुको वचन झन् प्रभावकारी हुन्छ, अनि उहाँको वचनको महिमा पनि हुन्छ, अनि साथै सुन्नेहरूलाई आशिष मिल्छ। धेरैको गवाईहरू अनुसार बाइबल यसरी पढिँदाखेरि पुरै बाइबल पढेर भ्याउने पनि लक्ष्य राखे पास्टरहरूले, यसरी पुस्तक गर्दै पुरै बाइबल पढ्ने।
अनि जब उनले त्यसरी पढ्न थाले विश्वासीहरू चाहिँ अझै उहाँको वचनको ज्ञानमा बढेको उनले पाए। त्यसैले पढ्नु महत्त्वपूर्ण छ। दोस्रो चाहिँ असल सेवकले सार्वजनिक पठन त छ, तर उसको व्यक्तिगत पठनलाई पनि उसले ध्यान दिन्छ है। पवित्र शास्त्रको दैनिक व्यक्तिगत पठन त हुनै पर्यो है, तर त्यो बाहेक पनि अन्य असल ख्रिस्टीय पुस्तकहरू पनि पढ्नमा ध्यान दिनुपर्छ है। पावल एक बुढो मानिस थिए, मृत्युको मुखमा थिए, तैपनि 2 तिमोथी 4:13 पावलले तिमोथीलाई भने तिमी आउँदाखेरि त्यो पुस्तकहरू ल्याइदेऊ, चर्मपत्रहरू ल्याइदेऊ। पावल पढ्ने व्यक्ति थिए, बुढो भए पनि है। चार्ल्स स्पर्जनले हप्ताको 6वटा पुस्तकहरू पढ्थे अरे। बीएच क्यारोलले चाहिँ आफ्नो जीवनको 61 वर्षसम्म दिनको 300 पान्ना पढ्ने गर्थे। अनि बीएच क्यारोलले एकजना जवान प्रचारकलाई यसरी हप्काउनु भएछ, मेरो भाइ तिमी निकै ठुलो खतरामा छौ, तिम्रो पुस्तकालय पनि छैन र तिमी पढ्दैनौ पनि। अहिले चाहिँ मान्छेहरूले ध्यान दिएर पढ्न नसक्ने भएको छ वास्तवमा, यो प्रविधिको कारणले। कारण चाहिँ के हो भने युट्युब अनि टिकटक जस्ता भिडियोहरू। पहिला एउटा विचार गर्नुहोस् ल, पहिला मान्छेहरूले चाहिँ कुनै एउटा कथा पढ्नु पर्यो भने महाकाव्य वा काव्य पढ्नु पर्थ्यो। कति समय लाग्थ्यो? ध्यान दिएर पढ्यो भने हप्ता दिन 2 हप्ता दिन लाग्न सक्थ्यो है। कतिले चाहिँ एकैचोटि बसेर पढ्न पनि कोसिस गर्थे है। अनि पुरै दिनभरि पढ्न सक्थे, किताब नै है, कुनै ट्याब होइन, कुनै आइप्याड होइन, तर किताबै पढ्थे। महाकाव्य काव्य दिनभरि पान्ना पल्टाउँदै पढ्न सक्थे हप्ता दिनसम्म। अनि त्यो कथालाई पुरै भ्याउनु पर्थ्यो पढेर। त्यसपछि के भने त्यो महाकाव्य र काव्यलाई चाहिँ मान्छेले फिल्म बनाउन थाले। अब 1 हप्ता 2 हप्तामा पढ्न सक्ने कुरा चाहिँ के भने अब 3 घन्टामा उनीहरूले त्यो कथा पुरै बुझ्न सक्ने भए। अनि त्यसरी मान्छेको अब के हो भने 1 हप्ताको उसको ध्यान दिन सक्ने क्षमता घटेर अब त्यो फिल्म 3 घन्टामा आइपुगेको छ। अनि झन् त्यसमाथि युट्युबहरूको औसत भिडियो भनेको चाहिँ 10 मिनटको हुन्छ। अनि त्यसले मान्छेलाई अब हरेक 10 मिनटमा नै नयाँ कुरा हेर्ने बानी भइरहेको छ। 10 मिनटमा नै एउटा कुरा भ्याएर नयाँ कुरा हेर्ने। झन् त्यसमाथि टिकटक चाहिँ 10 सेकेन्डको भिडियो हुन्छ, 10 देखि 15 सेकेन्ड। अनि के भएको छ भने 10 देखि 15 सेकेन्डमा मान्छेको चाहिँ अब दिमागले नयाँ कुरा खोजिरहेछ। उनीहरूको ध्यान दिन सक्ने क्षमता 10 सेकेन्डमा झरेको छ अहिले। झन् त्यही माथि अब कम्तीमा फिल्म त मान्छेले रोजेर हेर्नुपर्छ कुन हेर्ने। युट्युब पनि मान्छेले रोजेर क्लिक गर्नुपर्छ कुन हेर्ने। तर टिकटक चाहिँ कस्तो भएको छ भने केही पनि गर्नु पर्दैन, खालि उसको बुढी औँलाले सार्ने मात्रै हो, नयाँ भिडियो सार्ने मात्रै। सार्यो 10 सेकेन्ड नयाँ भिडियो हेऱ्यो, फेरि सार्यो 10 सेकेन्डको नयाँ भिडियो हेऱ्यो। हरेक 10 सेकेन्ड नयाँ गर्ने बानी भएकोले खास लामो समय एउटै कुरामा ध्यान दिने मान्छेको अहिले क्षमता छैन। त्यही माथि टिकटकले चाहिँ के गरेको छ भने बरु फिल्म युट्युब हेर्दा छान्नुपर्छ, टिकटक चाहिँ छान्नु पनि पर्दैन, खालि औँला सार्ने मात्रै हो। भनेको अब एक हिसाबले मान्छेको दिमाग चाहिँ अफ भएको छ अब है। खालि बुढी औँला मात्रै सरिरहेछ, उसको आँखाले नयाँ हेरिरहेको छ। अर्थात् लामो समय ध्यान दिन नसक्ने भएका छन्। तर हामीहरू चाहिँ यी कुराहरूबाट होसियार हुनुपर्छ। हामीहरू चाहिँ पढ्नमा ध्यान दिनुपर्छ, यो प्रभुको इच्छा हो, अर्ती दिनमा। अनि अर्को चाहिँ यहाँ तिमोथीलाई पावलले भन्छन् अर्ती दिनमा ध्यान दियो अनि शिक्षा दिनमा ध्यान दियो है। अनि यो दुईटा कुरालाई यहाँ छोटकरी विचार गरौँ अन्त गर्नुभन्दा अगाडि। 5 मिनट समय छ। 13 पदमा पावलले भन्छ म नआउन्जेल पढ्नमा ध्यान दियो, अर्ती दिनमा ध्यान दियो, शिक्षा दिनमा ध्यान दियो। अर्ती दिनु भनेको चाहिँ ग्रिकको पाराक्लिसिस भन्ने शब्द हो, जसको अर्थ चाहिँ नजिक बोलाउनु, आफ्नो छेउमा बोलाउनु, सान्त्वना दिनु भनेर पनि अनुवाद गरेको छ लुका 2:25 येशू ख्रिस्टलाई यही शब्द प्रयोग गरेको छ। उहाँ चाहिँ हाम्रो सान्त्वना हुनुहुन्छ, हाम्रो पाराक्लिसिस हुनुहुन्छ है। येशू ख्रिस्ट नै एउटा व्यक्ति सान्त्वना हुनुहुन्छ। अनि दोस्रो कोरिन्थी 8:4 चाहिँ यसलाई आग्रह गर्नु भनेर अनुवाद गरेको छ, यो अर्तीलाई आग्रह गर्नु। अनि दोस्रो कोरिन्थी 8:17 चाहिँ प्रोत्साहन गर्नु। साथै यही शब्दलाई पहिलो थेसलोनिके 2:3 चाहिँ उपदेश दिनु भनेर पनि अनुवाद गरेको छ। त्यसैले अर्ती दिनु भनेको चाहिँ सान्त्वना दिनु हो, आग्रह गर्नु हो, प्रोत्साहन दिनु हो, उपदेश दिनु। त्यसैले यसलाई एक वाक्यमा भन्ने हो भने विश्वासीहरूको दैनिक जीवनमा परमेश्वरको वचनलाई लागू गराउनलाई सिकाउनु, उपदेश दिनु।
हप्काउनु, उत्साह दिनु अनि ख्रिस्टीय जीवनलाई व्यावहारिक रूपमा जिउन सिकाउनु। त्यसले अर्थी देऊ भनेको प्रचारको हरेक कुरालाई समेट्छ। यसले प्रचार गर, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ, उपदेश देऊ, प्रोत्साहन देऊ है। अनि तेस्रो कुरा चाहिँ यहाँ पावलले के भन्छन् भने शिक्षा दिनमा ध्यान देऊ। शिक्षा दिनमा एउटा कुरालाई मनन गरौँ। बौरी उठ्नुभएको ख्रिस्टले पत्रुसलाई यसरी भन्नुभयो, मेरो पाठहरूलाई चराऊ, मेरो भेडाहरूलाई हेरचाह गर। यूहन्ना 21 है। त्यसैले गोठालोको काम के हो? गोठालोको काम चराउनु हो। चराउनु भनेको चाहिँ यसको मुख्य अर्थ चराउनु भनेको खुवाउनु हो। खुवाउनु साथै सुरक्षा दिनु है। त्यसैले प्रभुको बगालमा चाहिँ त्यहाँ पाठाहरू पनि हुन्छन्, भेडाहरू पनि हुन्छन्। ख्रिस्टले पत्रुसलाई भन्नुभयो, मेरो पाठाहरूलाई चराऊ, मेरो भेडाहरूलाई हेरचाह गर भनेको त्यहाँ पाठाहरू पनि हुन्छन् उहाँको बगालमा, दुधे बालकहरू, अनि भेडाहरू पनि हुन्छन् अर्थात् पाकोहरू। अनि असल सेवकले चाहिँ परमेश्वरको वचनबाट त्यहाँ चाहिँ मण्डलीमा भएका बालकहरू, ख्रिस्टमा दुधे बालकहरूको निम्ति विशुद्ध दूध पनि दिन सक्छ। अनि पाको उमेर बढेकाहरूलाई खँदिलो मासु पनि दिन सक्छ। किनभने परमेश्वरको पवित्र शास्त्र चाहिँ कस्तो हो भने यस्तो पुस्तक हो, यो अचम्मको पुस्तक हो जहाँ चाहिँ दुधे बालकको निम्ति विशुद्ध दूध पनि छ अनि पुरा बढेकाहरूको निम्ति खँदिलो मासु पनि छ। अनि अगुवाले चाहिँ, सेवकले चाहिँ यी सबै कुराहरू सबैलाई दिने काम गर्छ। शिक्षा दिनमा ध्यान देऊ, पाठहरूलाई पनि चराऊ, भेडाहरूलाई पनि हेरचाह गर। अनि त्यसैले प्रचारकले मण्डलीमा भएको हरेकको निम्ति शिक्षाहरू तयार पारेर सिकाउन खोज्नुपर्छ है। हुन्छ, हाम्रो समय चाहिँ यहाँ सकिएको छ अनि बाँकी भाग प्रभुको इच्छामा अर्कोचोटि हामी हेर्नेछौँ।